Duet and a tiet. Triplet lang. Birano yo mandir ma. Birano yo mandir ma. Kunai deyo baldeena. Naav mero samu timi. Naav mero samu timi. Mail choyko pani chaldeena. Yeah, exactly what happened in the North English. Ramutama mama techu manukasari mama nukasari pirim paresi palau chambudhi asu jharasi palau chambudhi asu jharasi. हेलो सम्पूर्ण सेवा नमस्कार म उमेश राई अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ प्लन्डेको आमा अफिसियल युट्युब च्यानल र गुरु अनलाइन टिभी र आजको यस दुईवटा च्यानलबाट चाहिँ म उमेश राई मात्रै नभएर मेरो साथमा हुनुहुन्छ रमाइलो कुराकानी गर्नका लागि दुईजना अतिथिहरू हुनुहुन्छ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो एस कुमार दाई प्लस यता हाम्रो सुनिताजी हुनुहुन्छ स्वागत छ तपाईँहरूलाई थ्याङ्क यू आरामै हुनुहुन्छ सुरुमा त सोध्नु पऱ्यो अलिक एकछिन अगाडिसम्म चाहिँ अलिक बिरान बिरान गएको थियो अरे तर हाम्रो उमेश भाइको खतौलीपना पाइसकेपछि चाहिँ नि जो जाँदा शरीरमा भएको त्यो अलिकति नेगेटिभ भाइसहरूको फरक आयो हो तपाईँ तपाईँलाई चाहिँ कस्तो भएको थियो अगाडि अहिले कस्तो छ म त ठिकै छु दादा चाहिँ हिजो रातभरि निन्द लाग्न हुँदैन अहिले चाहिँ सायद अहिले तपाईँ बिरामी हुनुहुन्छ होला बिचमा हुनुहुन्छ नि त दुईजना ह्यान्डसम ह्यान्डसम बिचमा हुनुहुन्छ ल ठिकै छ अब मैले तपाईँहरूको अब परिचय दिइरहन नपर्ला अब त किनकि तपाईँहरू दर्शकहरूको मन मुटु मस्तिष्कभित्र बसिसक्नु भएको र बसिरहनु भएको र बसिरहने मान्छे हुनुहुन्छ तपाईँहरूलाई मैले कसरी परिचय दिलाउनु होइन तपाईँहरूमा आफैमा सबैले चिनिरहनु भएको छ सुरुमा त अब तपाईँलाई गायक गायिका र तपाईँ त गायक मात्र नभएर तपाईँ त नायक फिल्म निर्माता निर्देशक के हुनुहुन्छ होइन त त्यो कुरा विषयलाई अब फेरि जोडाउँला अहिले चाहिँ एउटा गीतबाटै सुरु गरौँ कि त लेडिज फर्स्ट र उहाँले उहाँको गीत पनि कस्तो मैले अर्थात् सबैलाई के सुनाउनुहोस् भने तपाईँले लाइफमा जुन पहिलोचोटि रेकर्ड गर्नुभएको गीत नै सुनाउनुहोस् न आम्मा पहिलोचोटि रेकर्ड गरेको गीत त्यो त अनि कुन भाषाको गीत थियो नि त फेरि अनि लिम्बुई भाषाको भए पनि सुनाउनुहोस् नि त हामीलाई ल सुनाइदिन्छु ल त्यो एकदमै स्वर चाहिँ मिठो लाग्यो मैले बुझ्नु चाहिँ बुझिनँ तर स्वर अत्यन्तै गाली गरे पो हो कि के भने के भने अनि त्यति त्यति मिठो नि गाली हुन्छ र गाली हुन्छ नि नेपाली भाषाबाट थोरै सम्झाइदिनुहोस् न त के भन्यो ट्राजेडी सङ्ग हो कि होइन ट्राजिक सङ्ग हो कि म चाहिँ रोएर हिँडिरहेको छु होइन मतलब ढोका पाएर हिँडिरहेको छु मतलब म रुँदै हिँडिरहेको छु तर तिमी भने चाहिँ उता खुसी भएर हाँसिरहेको एकदम राम एकदम राम्रो लाग्यो अब हजुरको पालो होला है अब तपाईँ आफैमा अब फिल्म निर्माता आफैमा नायक हुनुहुन्छ अहिले एक्सन देखाउन त नमिल्ला अहिले होइन अब या मुभीको कुरा पनि छँदैछ तर पनि अहिले चाहिँ अब एउटा गीत सुनाइदिनुहोस् न ल
हाम्रो भर्खरै रिलिज भएको सुन्दरजीको आवाज तिम्रो मुटुमा म मात्र छु मानु कसरी म मानु कसरी सरसङ्ग तिम्रो उस्तै उस्तै व्यवहार छ एकदमै राम्रो र यो गीत रिलिज भइसक्यो होइन त एकदमै धेरै अहिले बजारमा तहल्का मचाइरहेको छ यो गीतले अनि तपाईँहरूको यो दुईजनाको यो पहिलो डुएटसँग हो कि होइन सिङ्गल हो र पहिलो पनि होइन हाम्रो यो गीत चाहिँ पहिला हाम्रो एकदेव लिम्बू भाइले गाइसक्नु भएको सुनिताको दल अनि त्यो मेल भर्सनमा चाहिँ एकदमै चर्चा पाइसकेपछि फिमेल भर्सनमा पनि निकाल्नुको लागि फिमेल भर्सनमा चाहिँ चेन्जको लागि निकालेको छ र यो हाम्रो कति नै सिजनमा पर्छ भने हजुर आफैमा यति राम्रो गायक सबैको मन जितिसक्नु भएको मान्छे अनि तपाईँले अब गीत पनि अहिले छोड्नु भएको त होइन नि गीत गाउनलाई अनि बिचमा फिल्म निकाल्नुभयो खास अब गीतबाट गाह्रो भएर फिल्मतिर लाग्नुभएको हो कि फिल्म गर्ने चाहिँ के थियो होइन त्यो समय अलिकति म्यानेज गर्न मात्रै नमिलेको हो होइन तर पनि त्यो पनि गीत सङ्गीतबाट त म टाढा हुनु त सम्भवै छैन यो त प्रश्नहरू हुँदैन मेरो आफ्नो पहिचान मेरो आफ्नो धरातल भनेको सङ्गीतै त्यसबाट म टाढा हुने सक्दै सक्दैन होइन तर गीत सङ्गीतलाई त मैले मुभीमा पनि त छोडेको छुइनँ नि गीत सङ्गीत बिना त नेपाली चलचित्र बन्दै बन्दैन होइन अनि तर चलचित्र गीतलाई चाहिँ काउन्ट हुँदैन रहेछ क्या एल्बमको गीतले जसरी अनि सबैले चाहिँ फेरि गीत गाउनै छोड्नु पनि गीत गाउनै छोड्नु भन्दाखेरि धेरै तपाईँ पहिलो पब्लिक होइन यसो सोध्नु धेरै हुनुहुन्थ्यो अनि म आफैलाई कोसँग होइन चलचित्रमा बाटो मुनि फुल तिमीलाई कुनै पनि हिट हो होइन आधी बाटोमा मायाको डोली चढाइ पनि हिट हो अरू छुरीको पनि एकान्छदेखि लिएर हामी तिम्रो नाम त्यो तर त्यसलाई मेरो गीतमा काउन्ट नै भएन क्या त्यही भएर अब अहिले चाहिँ हामीले जसरी तिम्रो मुटुमा गएको छौँ हामी भत्ताभत भत्ताभत चाहिँ गीतलाई चाहिँ हामी तयार गरेका छौँ अहिलेसम्म तपाईँले कतिवटा मुभीहरू निकालिसक्नु भएको मुभी पाँचवटा अहिले फेरि बनाउने सोच के छ मेरो यो अब यो जाडो महिना सकेको छ ल अनि सुनिताजीको चाहिँ अरू अब के अब गायन क्षेत्रमा एकदमै राम्रै जमिरहेको छ नि हजुर उहाँले अब गायनबाट स्टार्ट गरेर मुभीसम्म पुग्नुभयो तपाईँको चाहिँ सोच के छ मुभी बनाउने तपाईँको निकै म सानो हुँदा नि गाउने मात्रै काम गर्थेँ होइन अहिले पनि गाउने मात्रै काम गरिरहेको छु अब आगामी दिनमा पनि गाउने मात्रै काम गर्नु पर्ला जस्तो छ एकदम तपाईँको गायकीले एकदमै सबैको एकदमै मन जितिरहोस् जितिरहेकै छ शुभकामना भन्न चाहन्छु मन जित्यो भने पुग्छ मलाई मेरो त त्यतिकै पनि जितिसक्यो र अर्को कुरा अब खुसी पनि लाग्यो अब यस्तैसँग हाम्रो पहिलो भेट हो होइन अब फेरि दुईजनाको फेरि कुनै नयाँ आउँदैछ कि हामी चाँडै रिलिज गर्दैछौँ रेडी भएको छ रिलिज गर्न मात्रै बाँकी हो अनि तपाईँ यति राम्रो गायक नायक अनि अहिले मिडियामा अलिकति कम देखा पर्नुहुन्छ कारण चाहिँ त्यही काम बोल्ने कुरा अथवा त्यो न्युजको विषयमा रूपमा ल्याउनु केही कुरा नै तयार नभएको कारणले नै हो त्यतिको अनावश्यक आइरहनु राम्रो पनि भएन होइन अनि अब अहिले त बेला आएको छ गीत सङ्गीतको बारेमा थाहा दिने बेला आएको छ बोल्ने बेला आएको छ त्यो भएर चाहिँ अहिले चाहिँ हामी मिडियामा अलिकति भनेपछि अब सबैलाई आशा छ तपाईँहरूको दुईजनाको गीत सुन्नलाई आतुर पनि भइरहेको छ यो के गीत रेकर्ड भइसक्यो हो अब नयाँ आउनेवाला त्यो थोरै सुनाउन मिल्छ आउनु आँटी आउनु लाग्दैछ है अलि अलि हल्का हल्का तिमीतिर सर्दै गए अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए जसै तिम्रो बानी पलर्दै गए अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए अलि अलि हल्का हल्का तिमीतिर सर्दै गए
हल्का हल्का भनेपछि कसैले तिम्रो नचाहिँदो सुनाए कसैले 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 तिम्रो कसैले यति भए बुझ्यौँ हामीले कसैले कसैले होइन कसैले तिम्रो बारे नचाहियो सुनाए तर तिमीले कसैको सुन्यौ न सुनाए तर तिमीले कसैको सुन्यौ न सुनाए त्यही बानी तिम्रो मन बराई अली हल्का हल्का तिमीतिर बढ्दै गए अली अली हल्का हल्का तिमीतिर सर्दै गए जसै तिम्रो आनी बानी पढ्दै गए एकदमै मिठो गीत यो चाहिँ के हामी मुभीमा सुन्न सक्ने देख्न सक्ने गीत हो कि यसमा सुनिता नै हिरोइन हुन् होइन सुनिता नै सबै चिज सुनिता नै मुभीको नाम सुनिता हो क्या अनि तपाईँ त मान्छेको नामबाटै अब फिल्म निकाल्न थाल्नुभयो छिरिङ पनि अब कसै व्यक्तिकै नाम भयो नि यो मजाक त होइन नि सुनिता फिल्मको नाम होइन नि फिल्मको नाम होइन यसमा चाहिँ म आफै प्ले हुँदैछु त्यही भएर म त अब ना फिल्मको नाम हो म्युजिक भिडियो नै अब मुभी भन्नुभयो उहाँले म चाहिँ के अब उहाँ त मुभी बनाइराख्नुहुन्छ नि त अब अहिलेसम्म कति त म मुभी बनाइसक्नु पाँचवटा अघि भन्नुभयो होइन अनि त्यो मुभीहरू पहिला एकदमै राम्रो लागेको अब त्यो बाटोमुनिको फुलहरू होइन अब त्यो नहेर्ने र त्यहाँ को गीतहरू नसुन्ने प्राय कमै हुनुहुन्छ होला कि फेरि त्यो गीत एकचोटि सुन्न पाएँ त्यो मुभीतिरको गीतहरू सुन्न पाएँ कस्तो आनन्द लाग्थ्यो होला मलाई पनि र सम्पूर्ण दर्शकको लागि पनि थोरै गुनगुनाइदिनुहोस् न मलाई त त्यहाँ बाटोमुनिको फुलको होइन धेरै त्यो खालि तिमीलाई कुनै पल मात्रै याद गर्नुभएको छ होइन तर म पर्सनल्ली मलाई मनपर्ने एउटा गीत छ कि त्यसमा त्यो सुन हाम्रो दर्शक सदालाई पनि याद हुन सक्छ त्यो फेरि उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ होइन मलाई के लाग्छ यो गीतलाई फेरि फिमेल भर्सन पनि रेकर्ड गराउनु जस्तो लागिरहेको छ क्या तिम्रो मायाको अगाडि तिम्रो मायाको अगाडि झुके हेर म झुके हेर तिम्रो मायाको अगाडि झुके राम झुके भाग्दा भाग्दै तिम्रो मायाले तिम्रो मायाको झुके राम झुके धन्यवाद हजुरलाई अनि हजुरहरूले अहिले सँगसँगै सहकारी गरिरहनु भएको छ र यो अहिलेसम्म तपाईँहरूले कति त गीत गाइसक्नु सँगै रिलिज हुन त धेरै बाँकी छ अब हामीले समय गरेको तर स्टुडियोमा स्टक धेरै छ अनि यो सहकारी गर्न चाहिँ कसरी जुरियो तपाईँहरूको अब कसैले दुईजनाको माग गरेर भोइसहरूलाई दुईजनाको भोइस चाहिँ एकदमै मनपर्छ उहाँहरूलाई गाउन लाउनुपर्छ भन्ने खालको कुरा आएर गाउनु भयो अथवा तपाईँले उहाँलाई कसरी यो चाहिँ जुरियो मैले माग गरेँ मलाई सुनिताको आवाज एकदमै मनपर्छ सुनितालाई भेट्नुभन्दा अगाडि काम गर्नुपर्छ भनेको चाहिँ मेरो बढी मात्रामा चाहिँ कति खोजेँ भनौँ म खोजी गरेँ मेरो आवश्यकताभित्र परेछु तपाईँको आवाज म टमुकमा हुँदाखेरि नै दादाले म्यासेज पठाउनु भएको रहेछ क्या
पछि आएर थाहा पाएँ मैले कस्तो म्यासेज पठाउनु भएको थियो दादाले दादाले जस्तै होइन दादाले चाहिँ एउटा फेसबुकमा फेसबुकमा भिडियो देख्नु भएछ क्या मेरो तपाईँ चाहिँ किन हाँस्नु भयो कस्तो भन्दा फेसबुकमा मैले मैले होइन चोकमा गाउँदै गरेको भिडियो देख्नु भएछ क्या अनि अब त्यहाँ 2013-14 सालमा बेलादेखि अब तपाईँहरूको होइन सहकार्य पनि होइन मद्दमक डिटेल्स भनिदिन्छु ल दमकमा पढ्दै थिएँ होइन म अनि त्यो देउसी भैलोको कार्यक्रममा चाहिँ मैले चोकमा गाएको भिडियो चाहिँ फेसबुकमा भेट्नु भयो दाजु होइन अनि त्यसपछि नाम त आउँछ नि त अब कसले गाएको हो भनेर त्यहाँनिर कसै सेयर गर्नेहरूले त लेख्नुहुन्छ नि त नाम त्यसपछि त्यही नाम सर्च गरेर चाहिँ यो मतलब के लेख्नु भएको थियो दादाले मैले फोन नम्बर छोडेर अनि मैले आइपुग्छ मलाई तपाईँको आवाज मन पऱ्यो मैले नयाँ मुभी बनाउँदैछु त्यो मुभीको गीतमा चाहिँ तपाईँको आवाज म राख्न चाहन्छु मलाई कल गर्नुहरू म्यासेज गरेको थिएँ मैले म्यासेज छोडेँ तर सुनिकाले चाहिँ त्यो म्यासेज हेर्दै हेरौँ त्यतिखेर त्यो अलिक त्यो असमर्थ भयो भनौँ न त्यो हेर्नलाई लागि अहिलेको जस्तो चाहिँ भएन फेसिलिटी थिएन सायद सुन्दैछ त्यो म्यासेज हेर्नुको लागि मोबाइलहरू थियो स्टुडेन्ट मान्छे पढ्दै गरेको मान्छेसँग त्यो एडभान्स मोबाइल थिएन सायद सामान्य फोन थियो अनि पछि त्यसको केही समयपछि चाहिँ मेरो इलाममा परिणाम हुने भयो इलाममा परिणाम हुने बेलामा चाहिँ एक ग्रुप मान्छेहरू उनीहरूलाई सुनिकालाई पनि एकदम लोकल आर्टिस्ट भएर गएको होइन दादा चाहिँ अब उहाँहरू चाहिँ बोइलर त्यस्तो आर्टिस्ट भएर आउनुभएको अनि बिर्तामोडमा सँगै भएर हामी सबैजना लाग्यौँ होइन उकालो गीतपुरमा गीतपुरमा दादालाई मैले गाउनु पनि पाएँ त्यो त 2013 पाँच वर्ष त्यति बेलादेखि चिन्जान होइन चिन्जान त मैले म्यासेज पठाएको घरि उकालो चर्या भन्नुहुन्छ घरि म्यासेज म्यासेज आएको चाहिँ 2013-14 कहिले हो होइन भेट भएको चाहिँ गीतपुरमा 2015 होइन तर त्यो म्यासेज मैले थाहा पाएको थिएँ बेलासम्म पनि उनले त्यो म्यासेज हेरेको थिएन नि क्या नहेरेपछि पछि जब मेरो जितपूर्ण प्रोग्राम भनेपछि म गएँ त्यसपछि आयोजकले के भने हाम्रो यहाँबाट लोकल कलाकार पनि उठाउनु पर्नेछ पर्खिनु भनेपछि हामी म गाडीमै पर्खिएर बसिरहेँ एउटा होटेलको अगाडि पछि उनीहरू सबैजना आउनुभयो अनि हामी गयौँ उकालो चढ्दै गयौँ अब कन्सर्ट हुने ठाउँमा त जानु पऱ्यो नि त माथि इलाम उकालो लाग्दै गयौँ गएपछि हामी कुरा गर्दै गयौँ कुरा गर्दै गइसकेपछि अब परिचय भयो त्यसपछि मलाई एकजना गीत गाउने गायिका चाहियो तपाईँहरूसँग कोही छ भने भएपछि हाम्रो एकजना देशराज्य पत्रकार साथीले चाहिँ ए हाम्रो मिकमा चकचक गाउने खुच्चीले चाहिँ साथ दिन्छन् भनेपछि मैले सोधेँ गाउँछु दिउँ मसँग भनेको अँ म गाउँछु भनेपछि हामीले गाउन लगाएको एकदमै राम्रो गाएँ त्यसपछि मैले कहाँ बस्नुहुन्छ के तपाईँहरू काठमाडौँ आउनुपर्छ तपाईँहरू यस्तो सोध्नु दाइले पनि राम्रो गाएको अनि एक डेढ वर्ष मिल्दा मैले दुवैजना चाहिँ काठमाडौँ आउनुपर्छ तिनीहरू यहाँ यसरी बसेर हुँदैन काठमाडौँ भने अनि स्टडी सकिसकेको रहेनछ अनि त्यसको केही महिनापछि दुवैजना दाजुबहिनी कि पढाएको छ काठमाडौँ आउनु पऱ्यो त्यतिखेर त परिचय भइसकेको थियो त्यसपछि मात्रै सुनिदालाई थाहा भयो अनि पछि त्यो अब त्यसपछि मोबाइल पनि राम्रो हातमा आयो होला देख्यो अँ एक्ज्याक्ट अहिले भन्नु पोइन्टमा आउनुभयो त्यतिखेर चाहिँ अनिखेर मलाई यसरी म्यासेज छोड्नु भएको छ दाजु तपाईँले किन छोड्नु भयो भनेर त्यो अनि मैले छोडेको थिएन मैले त बिर्सिसकेँ अब उसलाई भनेर छोडाएको होइन नि त मैले म्यासेज पठाएको मान्छेहरू ऊ भनेको मलाई थाहा छैन त्यो मैले बिर्सिसकेँ उसले मलाई रेस्पोन्स नगरेपछि त मैले त छोडिदिएँ नि वास्ता गरिनँ तर पछि त्योसँग मैले एउटै स्टेज सेयर गरेर आएँ मैले खोजेको मान्छे सुनिदा नै रहेछन् क्या अनि पछि त अनि त्यसपछि ए भनेपछि अब त्यो उसलाई भनेर चाहिँ बनाएको गीत हाम्रो अर्कै बहिनीले गाइसक्नु भएको थियो नत्र भए म बाटो मुनिको फुल्तीमा गाइसकेको हुन्थ्यो क्या अब आउने उहाँको जति पनि मुभीमा अब छिरिङमा प्रायः उहाँले नै गाउनु भएको छ होइन त अनि अब आउने मुभीमा त पक्कै उहाँकै होला नि यस्तो छ त्यसमा चाहिँ यस्तो छ मेरो बानी चाहिँ कस्तो छ भने म आफूले माया गरेको मान्छे आफ्नो नजिकको मान्छे भन्नेमा त्यसरी सपोर्ट गर्दिनँ जस्तो सुनिताको आवाजमा जुन गीत म्याच गर्छ सुनिताले जुन गीतलाई न्याय गर्न सक्छन् जुन गीतमा चाहिँ उसको अब हुन्छ नि पर्फर्मेन्स राम्रो हुनसक्छ त्यो सुनिताको भागमा पर्छ अनि अब जुन गीत चाहिँ अब सुनिताको भोकललाई म्याच गर्दैन जबरजस्ती सुनिता मसँग नदिन्छु भने जबरजस्ती चाहिँ गाउँला नि त्यो गीत जसको आवाजमा म्याच गर्छ जसलाई सुहाउँछ त्यसलाई नै दिनुपर्छ होइन भने त्यो न्याय त्यो गीतले न्याय पाउँदैन कि
कति राम्रो विचार यस्तो भइदिए नेपाली साङ्गीतिक क्षेत्र राम्रो तरिकाले जान्थ्यो. अब प्रायः अब अधिकांश आफ्नोलाई नै धेरै चेप्ने हुन्छ नि त त्यो खालको. हजुर एकदम सधैँभरि यसै रहिरहनु होला. र अर्को कुरा अब हामीले त सबैले देखेका छौँ हेरिरहेका छौँ है सुनिताजी त एकदमै देश विदेश नेपालभित्र एकदमै कार्यक्रममा हिँडिरहनुहुन्छ होइन त. हजुर अनि तपाईँ चाहिँ आजभोलि हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? पहिला त अब राज गरिसक्नुभयो र थाक्नु भएको कि राज गरिसकेर आजभोलि हिँड्नुहुन्न के हो? आजभोलि चाहिँ हिँड्दिनँ, आजभोलि चाहिँ म उड्छु. विदेश मात्र हो? खालि युरोप मात्रै भयो त, खालि युरोप. अनि अस्ति 4-5 महिना जति अमेरिकाको टुर थियो, त्यसपछि क्यानाडा, अनि अब चाँडै अस्ट्रेलिया र जापान साइड जान्छु. बल्ल खुल्यो मान्छेहरू किन मिडियामा आउँदैनन् भन्ने कुरा उता त्यसरी हराइदिनुहुन्छ. अनि नेपाल नेपालको महोत्सव कन्सर्टहरूमा चाहिँ कतिको हिँड्नुहुन्छ? महोत्सवहरूमा यो महोत्सव पनि अलिक कस्तो रहेछ, विकृति रहेछ क्या. महोत्सवमा चाहिँ गुडविल रहेछ क्या, आफ्नो आफ्नो प्यानल प्यानलको मान्छेहरू लाने यताउति भन्यो उनीहरूलाई चाहिँ कस्तो खालको भ्रम छ भने यसकोमा नाम सुन्दा ओहो मान्छे एकदमै एकदमै डिमान्डेड छ, महँगो छ, पैसा धेरै माग्छ, हामीले अफोर्ड गर्नै सक्दैन भन्ने, अथवा कसैले केही ल्याउने चाह गरिहाल्यो भने पनि अर्कोले फेरि खुट्टा तानेर होइन यसको मारे नलाउँ किन चाहिँ एकदम घमण्डी छ एकदम ऊ छ भने फेरि अर्कोलाई हाल्ने फेरि अर्कोलाई हाल्ने. म त्यसरी म त्यो प्यानलभित्र म परिनँ कसैको पनि नजिक नभएको कारणले गर्दाखेरि महोत्सवहरू त्यति मैले गर्ने मौका पाएको छुइनँ. तर कसैले राम्रै तरिकाले अफर गर्नुभयो भनेको, किनकि हामी एउटा समयदेखि हामी पैसाको लागि मात्रै भनेर काम गरेको होइनौँ होइन. त्यो ज जसले मसँग काम गर्नु छ उहाँले मात्रै मलाई राम्रोसँग चिन्नुहुन्छ. तर बाहिर रहेर जस्तो जुन झुटो अफवाहहरू फैलाएको छ जसले भन्छ उहाँहरू यसै गरी हावामा उड्नुहुन्छ. एकचोटि काम गर्ने म गरिसकेका मान्छेहरूले चाहिँ मलाई त्यसरी सोच्नुहुन्छ जस्तो लाग्छ मलाई. त्यही भएर मैले चाहिँ महोत्सवमा त्यति महिनो हुन सकेको छुइनँ. अब गीत सङ्गीत आफ्नो ठाउँमा छ, आफ्नो अब लाइफ पनि सेटल गर्नको लागि के भन्छ नि बिहे गर्नुपर्ने त्यो चाहिँ तपाईँको भइसक्यो हो? मेरो विवाह छैन छोराको. त्यो त्यो चाहिँ मैले मेरो किन निकालेँ नि, यता डाइरेक्ट सोध्न मन लागेको थियो कि तर पनि अब मैले डाइरेक्ट सोध्न सकिनँ अनि अब मेरो खोजेँ हो. हजुरको पनि भएको छैन बिहे? तपाईँलाई थाहा हुनुपर्ने त. हजुर होइन, अब कतिको लुकाउँछ नि त बिहे गरिसकेर छोराछोरी भएर पनि बिहे भएको छैन भन्ने खालको थुप्रै इन्डस्ट्रीमा देखियो नि त, सुनियो होइन. होइन मेरो त भएकै छैन, धेरै पहिला हो. एकदम राम्रो भ्युज गएको छ क्या त्यसको. ल भ्युज नगए पनि पूर्वको म अझै पनि जान्छु कि. हिजो अस्ति पनि भोजपुर कुलुङमा गएँ, रिङटोन थियो क्या त्यो गीत सुन्दाखेरि, अनि सुरुमै बाँसुरीको धुन एकदमै राम्रो छ नि. त्यो गीतको धुन सुन्ने बित्तिकै म त पूर्वेली गीत हो मारुनी टाइपको. ल ल ल गाइदिनुहोस् न, गुनगुनाउनुहोस् त, मेरो पनि प्रमोसन हुन्छ क्या अलिअलि मैले मोडलिङ गरेँ अब त्यसमा होइन. मेरी बस मा सरारा आए कंचा धराना संग संग घूमना जो कंचा धर्म बजारा ए हो धर्म बजारा. हजुर साह्रै मिठो गीत सुनाउनु भयो, फेरि पनि अब गीत सुन्नलाई कहिले पनि अब यति राम्रो स्वर अब कहिले पनि नाइ भन् नभन्दा म त सधैँभरि सुनिरहँ जति बेला पनि सुनिरहँ जस्तो लाग्यो. अब अघि यो गीतकै कुरा गरौँ न त है, गायक गायिकासँग छु आज होइन, एकदमै मैले पनि इन्जोय गरिरहेको छु. तपाईँ पनि हाम्रो जति पनि अब दर्शक श्रोताहरू हेरिरहनु भएको छ उहाँहरूले पनि इन्जोय गरिरहनु भएको होला भन्ने लागिरहेको छ मलाई. र सुरु तपाईँले जुन सुरमा गाउनु भएको गीत भनेर अघि भने नि अब सुरु अन्त्य बिचको होइन सुरु अन्त्यको बिचको भन्दै म चाहिँ गीतै गीतलाई नै खोटाल्ने क्रममा छु. र अघि सुरुको सुनाउनु भयो र अब अहिले भर्खर तत्कालै अब कुनै आएको यदि ताजा नयाँ छ भने फेरि त्यो पनि सुनाइदिनु होला है. त ताजा त तात तातो छ, हिजो भर्खर हामीले पकाएर चाहिँ यसलाई चाहिँ ल्याएको छौँ होइन. त्यो पनि भ्यालेन्टाइन्स स्पेसियल भनेर चाहिँ ल्याएको छौँ. पहिला एकदम लिम्बू भाइले गाउनु भएको थियो, अहिले सुन्दर फेजिङको आवाज भ्यालेन्टाइनको लागि गायिकाबाटै सुनौँ न. ल एकदमै भ्यालेन्टाइनको लागि मुटु सुटु भनेको छ होइन त. ल ल ल ल भ्यालेन्टाइनको दिनमा चाहिँ होइन सबैजना मलाई मलाई मन पराउनु हुने मलाई माया गर्नुहुनेहरूको लागि चाहिँ भनेर
स्पेसल उपहार दिएको परपोच स्वरूप प्रपोज कि परपोच भन्छ फेरि आफ्नो जिब्रो लाग्दैन प्रपोज परपोच भन्दा चाहिँ के बिग्रिन्छ अन्त परपोज भनेको त उद्देश्य भइहाल्यो होइन प्रपोजाइट भएर उद्देश्य भनेको एम पो त कि एम हो उद्देश्य भनेको लक्ष्य हो नेपाली नेपाली भएर ल ठिक छ त्यो प्रपोज खेल राख्ने हिसाबले गाइदिनुहोस् जस्तो तिम्रो मुठो सबैको रूपमा देख्ने ऐना जस्तो तिम्रो मुठो सबैको रूपमा देख्ने शङ्काला छ तिमीमा धेरै कसरी हो मेट्ने ओ शङ्काला छ तिमीमा धेरै कसरी हो मेट्ने या त तिमी चाँडै मेरो हुनुपर्छ या त तिमी चाँडै अरूको हुनुपर्छ सँगै सङ्कामा यो जिन्दगी धानु कसरी म धानु कसरी सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ तिम्रो मुटुमा मात्छु मानु कसरी म मानु कसरी सबैसँग तिम्रो हजुर यति मिठो गीत गाउनु भयो सायद यसरी स्वर सुन्दा लाग्छ कि गाउनै जन्मिनु भएको होइन तपाईँले गाउन थाल्नु भएको कति साल भयो रेकर्डिङ नै गर्नु थालेको चाहिँ 4 वर्ष भयो पुरा अनि अलिअलि पहिले स्टेजतिर त धेरै नै गाएँ र अर्को कुरा अब यो यति मिठो गीत सुनाउनु भयो भर्खरै अब ताजा अब रिलिज भएको रहेछ अब यो गीत त यहाँबाट सुन्ने सुनिहाल्नु भयो अब अझ योभन्दा अब म्युजिकमा एकदमै रेकर्डिङ भएको गीत त झन् योभन्दा त अब आकाश पाताल राम्रो यो पनि राम्रो योभन्दा अझ राम्रो उहाँहरूले सुन्न चाहनुहुन्छ भने यो चाहिँ कुन च्यानलबाट रिलिज गर्नुभएको छ होइन यो सबै खुलाइदिए उहाँहरूले सर्च गरेर हेर्नुहुन्छ कि यो तिम्रो मुटुमा फिमेल भर्सन टाइप गरे पनि आउँछ अनि रिदम सेन्स भनेर टाइप गर्दा पनि आउँछ अनि यसको मार्क न्यु सङ भन्दा पनि आउँछ न्यु नेपाली स्याड सङ जस यस्तै यस्तै गर्दा रिदम सेन्स ल हजुरहरूले सर्च गरेर सुन्नु होला म पनि सुनिहाल्छु अहिले पनि म एकदम गेम टाइप गर्दा पनि आउँछु सुन्दा न्यु सङ भन्दा पनि आउँछ तिम्रो मुटुमा गर्दा नै हुन्छ सुनिता थियो कि तिम्रो मुटुमा सुन्नु सुनिता थियो कि तिम्रो पोक्सोतिर लानु भने त हुँदैन सुनिता थियो कि तिम्रो मुटुमा सर्च गरेर यो गीत सुन्नु होला इन्जोय गर्नु होला यो गीत भर्खरै रिलिज भएको कारणले गर्दा म तपाईँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु एकदमै राम्रो होस् है त थ्याङ्क यू मिस ब्रदर गुरु ब्रदर तपाईँहरूको च्यानलबाट हामीले हाम्रो नयाँ सिर्जनाको बारेमा चाहिँ हामीले कस्तो नै मौका पायौँ दर्शकहरूलाई यो मौका दिनुभएकोमा इन्टायर तपाईँहरू टिमलाई चाहिँ धेरै धेरै धन्यवाद मौका त हामीलाई दिनुभयो पनि हाम्रो त गइरहन्छ च्यानलमा काटक कुटुक टाकटक कुटुकलाई स्पेसली आज तपाईँहरूसँग यसरी कुराकानी गर्नु पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ र अर्को कुरा के भन्न मन लागेको थियो भने सुनिताजीको चाहिँ परिवारमा चाहिँ यसरी गीत गाउने हजुर मात्र हुनुहुन्छ कि अथवा कोही हुनुहुन्छ जुन गाएँ नि गीत त्यो गाउने चाहिँ एकदेव लिम्बू हो अनि एकदेव लिम्बू भनेको चाहिँ ठ्याक्कै मेरो जेठो दाजु हो आफ्नै स्वयं खुदको निजी खुदको निजी आफ्नै मम्मी अनि गायक नै हुनुहुन्छ होइन त हजुर हजुर उहाँको त झन् उहाँको त झन् मैले गाएको गीतभन्दा धेरै राम्रो राम्रो गीतहरू पनि छ आमा बाबु मम्मी बुवा नि गाउनुहुन्छ मम्मी बुवा मम्मी बुवा त पहिले धान मात्रै नाच्छ तिन दिन तिन रात म धान मात्रै मम्मी बाबाले चाहिँ बजाउनु हुन्छ उनीहरूले गल्ती गरेर भने चाहिँ गराएसी सङ्गीतकार हुनुहुन्छ सही हो
अब हुन्छ नि, अब हामी गीत पनि गायौँ होइन, तपाईँहरूको कामहरू आउँदैछ भन्ने जानकारीहरू पाइम गरिरहनु भएको छ, र कतिले अब बिचरा यति राम्रो मान्छेहरूले कहिलेदेखि सुरुवात गरे होला भन्ने खालको गुनासो हुन्छ नि। तपाईँले चाहिँ कति साल भयो यो यसरी गाउन थाल्नुभएको, यसरी यो फिल्डमा लाग्नुभएको? फिल्डमा लागेको चाहिँ 25 वर्ष भयो। मभन्दा 3 वर्ष जेठ हो, म 22 वर्ष। र तपाईँको नि सानैदेखि गाउने यो कलाकार क्षेत्रमा लाग्ने नै तपाईँको सोच थियो, अब के हुन्छ नि अब छोरो मान्छेको अब लाउरी हुने टाइपको पहिलाको सोच के, बचपनमा केही छुट्टै खालको सोच थियो या एकैचोटि? सानैदेखि होइन, बच्चैदेखि चाहिँ लास्टै कमाइदिएको तपाईँ बच्चैदेखि चाहिँ म फेरि सानोमा अलिक बच्चै थिएँ क्या, अनि फुलन्तेको आमालाई बोलाउनु पर्ने भयो यहाँ, बुढी मान्छे आज भ्याइन। सानैमा बच्चा हुनुहुन्थ्यो अनि ठुलो भएपछि सुनिरहन्थेँ होइन, समाचार सुन्ने बेलामा मात्रै मेरो बुवाले रेडियो लिनुहुन्थ्यो, अरू बेलामा रेडियो मसँगै हुन्थ्यो, प्यानासोनिक नेसनल प्यानासोनिक भनेर लेखेको घुमाउने त्यो रेडियो एकदमै महँगो थियो त्यतिखेर, एकदम महँगो रेडियो, अनि के अरे बुवाले समाचार आउने बेलामा बुवाले सुन्यो, अरू बेलामा मैले सुन्थेँ के अरे, अनि त्यो रेडियोभित्र त्यो गीत आवाजमा त्यो रेडियोभित्र कति सानो सानो मान्छे होला जसले गीत गाइरहेछ होइन, फिल हुन्थ्यो, अनि जब त्यो गीतहरूमा चाहिँ मान्छे रमाएको देख्दाखेरि ओहो गीत गाउने मान्छे त धेरै ठुलो हुँदो रहेछ, सबैले मन पराउँदो रहेछन्, नजिक हुनु खोज्दो रहेछ भन्ने सोच हुन्थ्यो, यसरी पनि यस्तै गीत गाउने मान्छे हुन पाएँ भने चाहिँ भन्नु सक्नुहुन्थ्यो, तर ममा म पनि आफू गाउन सक्छु भन्ने ममा त्यो क्षमता छ भन्ने कुरा चाहिँ मैले आफूलाई मैले त्यो कुरा पत्याएको थिइनँ आफैले। तर पनि पहिलो कुरा त रहरै हो होइन, रहर गर्नुपर्छ, अब चिताउनु पर्छ, पछि त म पुऱ्याइदिन्छु है भन्छ अरे नि त टाइपको अब उखानहरू छ, तपाईँले अब सोच्नु भयो पुरा पनि भयो, अझै सधैँ गरी यसरी रहिरहनु होला। र अरूको कुरा अब होइन, गीत सङ्गीत क्षेत्र अब त्यति धेरै अब रमाइलो पनि छ तर यहाँ टिक्न धेरै नै गाह्रो छ होइन, त्यसैमाथि झन् छोरी मान्छेले अब कतिको सपोर्ट हुन्छ त घर परिवारबाट? मलाई मलाई त फ्रिडमै छोडिदिनु भएको छ भने चाहिँ उड्नलाई भनेर एकदम खुल्ला एकदम नो कुनै पनि प्रकारको बाधा अवरोध छैन, र त्यही अनुसार उहाँहरूलाई उहाँहरूको विश्वास तोड्ने काम पनि गरेको छैन होइन, म जे छु सही बाटोमा हिँडिराखेको छु कि जस्तो लाग्छ। पिँजडाबाट उडेको चरा पिँजडामा सुनेको छैन छैन त्यही भएर त है, अब होइन यति राम्रो स्वरलाई त अनि छेक्न पनि मिलेन नि त, अब फेम जस परिवारहरू धेरै बुझ्ने हुनुहुँदो रहेछ, नत्र छोरी मान्छेको एकदम गाह्रो हुन्छ नि त। अब हाम्रो सुनिता बुवा ममसँग त मेरो कुरा हुँदैन, बुवासँग चाहिँ कुरा हुन्छ, जसरी उहाँले आफ्नो बच्चाहरूलाई चाहिँ स्कुलिङ जुन स्कुलिङ दिनुभएको छ नि एउटा बुवाले दिनुपर्ने स्कुलिङ चाहिँ यसको लागि उहाँको फ्यामिली आमा बुवा हुनुहुन्छ उहाँलाई पनि यो सल्युट छ भन्दै अब हामी अन्तिमतिर आइसक्या हौँ, लास्ट लास्टमा अब हल्का यसो लास्टमा केही बोल्नु पर्थ्यो र के बोल्ने हो के अरे हजुर के बोलिसिन्छ र अनि अब हुन्छ नि चट्ट गीतबाटै अब गीत मारौँ न ल, अब तपाईँको फेरि पनि मुभीहरू हेर्न आतुर छौँ म पनि छु होइन, अरू आतुर छन् ल्याउनुलाई चाँडै बजारमा होइन मुभी, अनि तपाईँले हिरोको रोल पनि गर्नुभयो होइन त, भिलेन पनि बनाएको हिरो पनि बनाएको, अहिले तपाईँ भिलेन हो कि हिरो? अहिले म भिलेन बन्ने प्लानमा छु। भनिसक्नुभयो त, रुमाल बाँध्नेलाई भिलेन पहिला पहिला होला, अहिले त हिरोहरूले बाँध्छन्। यो खासै सोध्न त नभने तर पनि यसो अब बोल्ने मेसो पनि छ होइन, यो कपाल चाहिँ किन बाँध्नुभयो त, टाउको दुखिया छ ज्वरो आछ अथवा त्यस्तो होइन? कपालै छैन, 62 भर्खरै मैले गरेको छु, 62 सालमा मेरो बुवा बित्नु भयो, बुवा बितेपछि अनि म पुरै सेटी थिएँ, अनि प्रोग्रामहरू धेरै एकदमै धेरै प्रोग्राम थियो मसँग, अनि मैले कहिले पनि त्योभन्दा रुमाली बाँधेको थिइनँ, अनि फर्स्ट टाइम म स्टेजमा त्यसरी गर्दा त्यत्तिकै सेटी भएर उक्लिनुभन्दा रुमाल बाँधेर उक्लेपछि एक प्रकारको अलगै रूप पाइयो क्या, भनेको धेरैले नै के भन्नु भने तपाईँलाई रुमाल बाँधेको एकदमै सुहाउँछ भनेर भन्नुभयो, अनि नभन्दै म रुमाल बाँधेर कति निस्केँ भने धेरै चिन्नुहुन्छ, सबै चिन्नुहुन्छ, अनि रुमाल खोलेर कपालमै हिँड्यो भने कसरी चिन्नुहुन्छ,
भनेपछि यो तपाईँको एउटा परिचय नै भइसक्यो, ब्रान्ड नै भयो। अनि मैले ट्राई पनि गरेँ एक दुईचोटि, अनि जस्तो मुभीहरूमा चाहिँ त्यसै आईहरू मुभीमा त क्यारेक्टर अनुसार जानुपर्ने भयो होइन, अनि रहर भन्दा पनि अहिले त बाध्यता भयो क्या, कसैमा गयो भने अनिखेर रुमाल नबानीकन गयो भने रेशकुमार होइन भनिहाल्छ। ल बानी राख्नुहोस् सधैँ, अब म पनि अब मेरो अनुरोध चाहिँ उमेश भाइले, जस्तो हामीले त अब सानो प्रोग्राम देखिरहेको छौँ अहिलेसम्म, तपाईँलाई आउँदो दिनहरूमा चाहिँ ठुलो प्रोग्राम पनि देख्न पाइयोस्। ठुलो पर्दा म अछु र जम्मा ठुलो ठुलै मात्र हुन्छ ठुलो पर्दामा, हामी सानो मान्छे सानै पर्दामा देख्छौँ, हाम्रो हो नि एकदम आशा छ अब पहिलो भेटमा, अब पक्कै पनि अब भेट भएपछि अब होइन अग्रजसँग भेट भएपछि अलिकति आशा चाहिँ पलाउँछ हामी जस्तो सानो मान्छेलाई, ठिक छ, तर पनि हाम्रो सहकारी होस् नहोस् तर सम्बन्ध पनि सधैँ भइरहोस्, तपाईँ र मेरो मात्र नभएर उहाँ सम्पूर्णसँग सम्बन्ध चाहिँ राम्रो भइरहोस् मेरो यही चाहना। र अब अन्त्यमा एउटा कुरा, रमाइलो सुत्न मन लाग्यो, एउटा उत्पट्याङ उत्पट्याङ बोल्न मन लाग्छ तर पनि फेरि होइन, अनि यो होइन तपाईँलाई सोध्नु मलाई, अनि तपाईँले यो बाटो मुनिको फुल बनाउनु भयो, बाटो मुनि फुल टु पनि बनाउनु भयो है, थ्री पनि आउँदैछ, स्क्रिप्ट चाहिँ रेडी छ तर त्यसलाई समय कुरिरहेको छु म, किनकि कुन समयमा चाहिँ गर्दा राम्रो भनेर हामी पर्खिरहेको छौँ। अनि यो बाटो मुनिको फुल नै टाइटल चाहिँ किन राख्नु, बाटो मुनिको फुलको अर्थ थाहा छ कि छैन उमेश भाइलाई? थाहा छैन, अनि मैले चाहिँ सोचेको अब फुल बाटो मुनि, अनि फेरि यो बाटोमाथिको फुल गर्दा के हुन्छ? बाटोमानीको फुलमा यस्तो हुन्छ, एउटै फुल एउटै थरीको फुल भनौँ न, एउटै फुल बाटोमाथि फुलेछ, बाटोमुनि फुलेको छ, बिचमा बाटो छ है, बाटोमाथिको फुललाई चोखो मान्छन्, मन्दिरमा पनि लगेर चढाउँछन्, गिफ्ट पनि दिन्छन्, शिरमा पनि सजाउँछन्, त्यसलाई हर चिजमा युज गर्छन्, तर त्यही फुल बाटोमुनि फुल्यो भने त्यसलाई जुठो मान्छन्, त्यसलाई मन्दिरमा पनि चढाउँदैनन्, शिरमा पनि लाउँदैन, कसैलाई गिफ्ट पनि दिँदैनन्, त्यो तलको फुलको पनि माथिकै फुलको जस्तो सपना हुन्छ कि मलाई पनि कसैले शिरमा लगाए हुन्थ्यो, मलाई पनि मन्दिरमा चढाए हुन्थ्यो, तर त्यो फुललाई कसैले पुग्छ, त्यो फुल ती फुल छ ती वैलाएर झुकेर मरेर सकिन्छ, फेरि अर्को वर्ष फुल्छ, फेरि त्यसै गरी फुल्दै वैला मर्छ। त्यस्तै अवस्था हाम्रो देशको एउटा जुन दलित वर्ग भन्छन् नि, गाउँघरमा कस्तो छ भने उताबाट कुनै ठुलो जातको मान्छे आइरहेको छ एउटै बाटो, र यो बाटोबाट कुनै दलित वर्ग गइरहेको छ भने त्यो मान्छेले बाटो साइड दिनु पऱ्यो नि, साइड दिँदाखेरि बाटो मुनि गएर साइड दिनुपर्छ, बाटो माथि गएर साइड दियो भने तँलाई के अरे के भनेर चाहिँ गाडी गरेर लाटी लाटी कुरेर तल झार्छ, तँ मेरो दायाँ पर लाग्ने भनेर चाहिँ बाटोमाथि गयो भने चाहिँ त्यसले हेर्थ्यो भन्दाखेरि त्यसलाई तल गएर जदो मालिक भनेर चाहिँ घोप्टो परेर निहुरेर उसलाई साइड दियो भने राम्रो, उसले माथिल्लो साइडमा बसेर चाहिँ साइड दियो भनेदेखि त्यसलाई नराम्रो मानेर चाहिँ समाजले उसलाई नराम्रो व्यवहार गर्थे होइन, त्यो भएर चाहिँ बाटो मुनिको फुल गर्थे। अहिले पनि अब यो हेर्नु न, शब्दले एकदमै मन छु, मैले सोधेर एकदम राम्रो राम्रो क्वेसन राम्रो पाठ सिकेँ, यस्तो चाहिँ गर्नै नहुने हो कि, अहिले पनि अब त प्रायः त्यस्तो हुँदैन, अब तै पनि विकट ठाउँतिर चाहिँ भइरहेको छ, फेरि पनि यस्तै खालको सन्देशमूलक सबैको मन जित्ने खालको मुभीहरू ल्याउनु होला मेरो। धन्यवाद उमेश भाइले ठ्याक्कै त पोइन्ट उठाइहाल्नु भयो कार्यक्रम मार्फत, एउटा सानो अर्को एउटा म्यासेज दिन चाहेँ मैले सबैजनालाई, मान्छेहरूले के गर्छन् भनेदेखि प्रत्येकचोटि सानोजा ठुलो जात भनेर औल्याउँछन् क्या, अनि गीत गाउने मान्छेलाई पनि सानो बनाएछ, फलामको सामान गर्ने पनि सानो बनाएछ, जुत्ता सिलाउने पनि सानो बनाएछ, सिलाइ काम गर्ने पनि सानो बनाएछ, त्यो फोहोर बाहिर रहने पनि सानो बनाएछ, सबैलाई सानो बनाएछ होइन, तर स्टेप बाई स्टेप राई गुरुङ मगर लिम्बू खड्का देवी भट्टराई हाच्याले वजिबल के छन् नि, काउन्ट नम्बर त रहेछ नि त, एक दुई तिन चार भने जस्तै भनेपछि एक नम्बरमा को त, दुई नम्बरमा को, तिन नम्बरमा को, त्यसको पनि एउटा इन्डिङ पोइन्ट रहेछ नि त, अनि लास्टमा गएपछि माथि त कोही न कोही त रहेछ नि त, भनेपछि यसलाई मात्रै यो तल माथि यो माथिको पनि अर्को माथि रहेछ भनेको चाहिँ किन बिर्स्यो, मैले भन्नुखेरि बुझ्यो हो, प्रष्ट बुझ्यो हो नि, यसलाई हेला गरियो होइन, एक दुई तिन चार पाँच सबै जाति त तलबाट तल माथि सानो जात ठुलो जात ठुलो सबै स्टेप बाई त रहेछ नि त होइन, भनेपछि यसलाई सानो भन्यो यसले, यसलाई सानो भन्यो यसले, यसलाई सानो भन्यो यसले, यस्तो रहेछ नि त, भनेपछि यसले यसलाई सानो भनेछ, यसको माथि पनि कोही रहेछ नि त, यसको माथि पनि कोही रहेछ भन्ने कुरो यसले किन बिर्सेको भने कि, यसले यसलाई सानो देखिरहेछ तर यसको माथि पनि ठुलो कोही रहेछ नि त, मलाई खिच्ने पनि कोही छ भने यसले किन नसोच्या, यसले किन नसोच्या, यसले किन नसोच्या, त्यो हाम्रो समाजले
त्यो बुझ्नु जरुरी छ होइन. स्टेप बाई स्टेप सबै नै सानो हो, सबैभन्दा माथि भनेको मान्छे मात्र हो, त्यो बुझ्नु जरुरी छ नि. यदि भगवान्ले मानवताको निर्माण गरेको हो भनेदेखि भगवान्ले बनाएको त मान्छे मात्रै हो नि त, जात होइन नि, यो बुझ्नु जरुरी छ. त्यसैले यही भन्न चाहन्छु, जातमा केही पनि राखेको छैन. सबैजनाले लिन आउने एउटै यमराज हो, सबैलाई खाने त्यही एउटा आगोले हो, सबैजना मिसिने त्यही माटोमा हो, सबैको स्थान एउटै हो, फरक कसैको पनि छैन. त्यही भएर यो बुझ्नु जरुरी छ. एकदम एकदम अहिले होइन त्यस्तो, अब धेरै हतिसक्यो नि, हतिसक्यो भन्दा पनि अब धेरै अब बुझिसके मान्छेले होइन, अब यो कुराहरूलाई अब एकदमै सीमित रकम. अहिले त अब त्यो कसै कसैले त्यो भावना राख्दैनन् पनि होला प्रायः, कतै कतै गाउँतिर त्यस्तो भयो भने भयो, नत्र अब त्यो सबै हटिसक्यो. र अब अन्तिममा हामी जाँदा जाँदै तपाईँको केही भन्नु छ? मेरो मनमा लुकेका कुरा, मेरो मनमा लुकेको कुरा नै छैन. रोमान्टिक रोमान्टिक कुरा हुँदाहुँदै सिरियस बनायो होइन, यस्तो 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 बिच बिचमा दिनु पनि पर्छ कि होइन. यो कुराहरू हामीले नउठाएँ कसले उठाउने त होइन, रमाइलो आफ्नो ठाउँमा छ. यस्तो यस्तो कुराहरू पनि त बिचमा ल्याउनु पर्छ. अब मैले नबुझेको कुरा तपाईँबाट सिकेँ होइन, यो कुरा उठाएर हुन त मैले कुरा उठाउन जानिनँ होला, एउटा तरिका भएन होला, तर पनि तपाईँले भन्नुभएको कुराहरू मैले धेरै एनालाइसिस गर्दैछु, दिमागमा घुमिरहेछ मेरो कुरा, तपाईँको कुराहरू त्यस्तो हो नि त. अनि बिग्रियो ठिक छ होइन, उहाँको कुरा चाहिँ मैले एनालाइसिस या एक्चुली होइन अफिसली या एक्ज्याक्टली वाट ह्यापेन्ड होइन, नथिङ बी होइन. इङ्ग्लिस त इङ्ग्लिस त इङ्ग्लिस अब ल, अन्तिममा अब रमाइलो भयो नि, नरमाइलो भयो नि, सबैले हेरेर साथ दिनुभयो, हाम्रो कुरालाई सुनेर साथ दिनुभयो. म त अब यति धेरै अब कार्यक्रम होस् त होइन, के होस् के भन्छ, कार्यक्रम चलाउने मान्छे त होइन, म बोल्न जान्दैन, तैपनि उहाँहरूसँग आज भेटघाटको क्रममा मलाई पनि एकदम जागर चल्यो कि, उहाँहरूसँग कुरा पनि गर्नु थियो एकदम, तर पनि कुरा पनि यस्तो गरौँ कि हाम्रो कुरा सबैलाई सुनाउनु पनि थियो. त्यही भगवान्ले राम्रो नराम्रो केही नमानिकन मैले चाहिँ अब कोसिस गरेँ. र जाँदा जाँदै अन्तिममा अब गीत सुनाइदिनुहोस् न त, तपाईँलाई जुन मन लाग्छ, तपाईँलाई जुन मन लाग्छ, तपाईँ दुईजनालाई सम्झाउनुहुन्छ र त्यसपछि गीत मारौँ. हामीले एउटा गीत अब अमेरिकावाला छ, एउटा गाना रेकर्ड गरिसकेका छौँ. अनि त्यो चाहिँ अहिलेको समय सापेक्ष छ कि, अहिलेको जुन तरिकाको एडभान्स टेक्नोलोजीको नाममा जसरी सम्बन्ध कमजोर भइरहेका छन् होइन, अनि मान्छेहरू यस्तो अपर्च्युनिटिज भइसकेका छन् कि अप्सन पाउन साथै त्यो अप्सनलाई चाहिँ त्यो अवसरको रूपमा छ नि, त्यो अप्सनलाई लिइहाल्ने अनि पछिको बारेमा केही पनि नसोच्ने टाइपको अलिक के भन्ने इलेक्ट्रिक सम्बन्ध क्या, हर चिज चाहिँ अहिले डिजिटल भएको छ नि, डिजिटल सम्बन्ध टाइपको भइरहेको छ होइन. अनि हामी भर्खरै एउटा गीत गरिरहेको छ, त्यसको सानो सानो प्रोग्राम सुनाउँछ. के भन्नुहुन्छ, पिरिम परेसी गरेर छुट्नु पर्छ तपाईँको, अनि खास खुस चल्न पऱ्यो के गीत गरेर छ, अनि फेरि त्यो भएर ओके पिरिम परेसी निरेस थाहा छैन तिमीलाई. ए एकलौटी मात्रै फर्काउनु भने न कसैको सुन्नु आँखा कान थुन्ने, न कसैको सुन्ने आँखा कान थुन्ने, साँचो हुने हो कि होइन सपना धेरै बुन्ने, साँचो हुने हो कि होइन सपना धेरै बुन्ने, पिरिम परेछ पिरिम परेछ, पलाउँछ बुद्धि आँसु झर्छ, पलाउँछ बुद्धि आँसु झर्छ. न कसैको सुन्ने आँखा कान थुन्ने, न कसैको सुन्ने आँखा कान थुन्ने, सपना धेरै बुन्ने, साँचो हुने हो कि होइन सपना धेरै बुन्ने, पिरिम गरेसी पिरिम गरेसी, पलाउँछ बुद्धि आज जालमा परेसी,
पलाउँछ बुद्धि जालमा परेसी। ल अब चाहिँ हामी पनि छुट्टिने बेला भइसकेको छ, अहिलेसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद तपाईँहरूको त्यो सेवा सेवा र जाँदा जाँदै एउटा गीत गाउँ न के, त्यो तपाईँको एकदम चलेको बिरानो यो मन्दिरमा म पनि गाउँछु होइन, तपाईँले पनि गाउनुहुन्छ अनि डुएट होइन टिएट हुन्छ कि ट्रिप्लेट ल डुएट कि टुएट ट्रिप्लेट भन्छ होला, अनि चारजनाले गाउँदा चार प्लेट होइन, किनकि यो गीत कसैले सदाबहार गीत हो कि, यो गीत भन्ने कुरो चाहिँ नि पहिला हामीले गर्दा 300 रुपियाँ दिन्थ्यो, मैले साह्रै गाउँमा सिक्नु पर्ला, 300 3000 पुगेछ केटाहरूको, 3000 आउँछ मैले गाएको गीतमा त कति हुन्छ आउँछ त्यो 3000 आएर आउँछ, राम्रो कमाइ हुँदो रहेछ, हामी पनि कोरसतिर लाग्नु पर्ला। ल बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन नाउ मेरो सामु तिमी, नाउ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। थ्याङ्क यू। एकदमै यस्तो यस्तो गीतहरूले एकदमै त्यो एकदम सधैँ मन छुन्छ, अनि यस्तै खालको म ज्यादातिर एउटा गीत गाउँछु ल, यस्तै खालको यस्तै खालको एकदमै राम्रो भाव बोकेको गीत म आफै पनि गाउँछु, एकदमै गाउन रुचाउँछु क्या है, तपाईँहरू चाहिँ झर्छ र मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। थ्याङ्क यू सो मच। हजुर होइन यो गीत एकदमै मलाई शब्दले छुएको हो कि, गाउन जान्दिनँ तर पनि मेरो इन्टरभ्यू अब तपाईँहरू लिनु परे के, जस रमाइलो म जस गाउन जाने पनि नजाने पनि अरूले गाएको सुन्छु, एकदमै मनपर्छ, त्यो चाहिँ कुनै दिन होइन, मसँग धेरै ट्यालेन्ट छ त्यो भन्न मिल्दैन, यसो रमाइलो मैले गाएको साँच्चीकै राम्रो थियो होइन, राम्रो नराम्रो आफ्नो ठाउँ थियो, तर एकदमै मलाई मन परेको गीत हो कि, शब्दहरू सुन्नुभयो राजु परिवारको छेउछेउमा पुग्नु भएको थियो, सारे गम घुमाउनु सकिँदैन, अनि सारे गम सारे गम सिके त भन्छ, अनि छेउ छ भने उछिटिएर अगाडि, सारे गम त सिधा सिधा छ, सारे गम यो त सिधा सिधा जान्छ, यो त कसले अनि घुमाउँछ यसरी, हुँदैन नि, पुरै त्यो बल्डिङ बल्डिङ, सारे गम जति सजिलो त्यो पनि होइन सबैले हेरिरहनु भएको छ, ल थ्याङ्क यू सो मच, अहिले हामी छुट्टिन्छौँ, सब्सक्राइब गरिदिनु भनिदिनु होला त्यही त।
अहिले यहाँहरू हेर्दै हुनुहुन्छ फुलन्देको आमा अफिसियल युट्युब च्यानल, फुलन्देको आमा अफिसियल युट्युब च्यानल, फुलन्देको आमा युट्युब च्यानल र गुरु अनलाइन टिभी। कृपया लाइक सब्सक्राइब सेयर गर्न बिर्सिनु होला। थ्याङ्क यू। त्यति अनि हाम्रो यो कुराकानीलाई पनि सेयर गरिदिनु होला ल तपाईँ। हजुर हजुर, म पनि त्यही भन्छु। सुन्न बिर्सिनु होला, तिम्रो मुटुमा सुन्नु पर्छ।